राजधानीमा जारी शहीद स्मारक ए एडिभिजन लिग फुटबलमा गतविजेता मसिन्द्रले थ्री स्टार विरुद्ध एक शून्यको जित निकालेको छ शनिबार च्यासल मैदानमा भएको खेलमा मसिन्द्रको जितमा जापानिज फुटबलर युता सोजुकीले निर्णायक गोल गरे उनले खेलको दसौँ मिनटमा ओलाउले अफिसको प्रहारलाई थ्री स्टारका गोलकिपर पूर्ण सेमजोङले बसाए पनि रिबाउन्ड बललाई पोस्टको दिशा दिँदै गोल गरे यो जितसँगै सत्र खेलबाट सत्ताइस अङ्क जोडेको मसिन्द्र तेस्रो स्थानमा उक्लिएको छ पराजित थ्री स्टार भने समान खेलबाट पच्चिस अङ्कका साथ चौथो स्थानमा खस्के छ शनिबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले चर्च बोइज युनाइटेडलाई एक शून्य गोल अन्तरले हरायो दशरथ रङ्गशालामा भएको खेलमा आर्मीको जितमा जिलेस्पी जङ कार्कीले निर्णायक गोल गरे उनले चौवालिसौँ मिनटमा जितेन्द्र कार्कीको फेरिकिक सदुपयोग गर्दै हेडर मार्फत सुन्दर गोल गरेका हुन् यो जितसँगै आर्मी अङ्कतालिकाको पाँचौ स्थानमा उक्लिएको छ उसले सत्र खेल खेल्दा छमा जित छमा बराबरी र पाँच म्याचमा हारसहित चौबिस अङ्क जोडेको छ आर्मी संघको हारले सर्च बोइज भने शीर्ष स्थानमा उक्लिन सुक्यो उसले सत्र खेलमा आठमा जित छमा बराबरी र तिन खेलमा हार सहित तिस अङ्क जोडेको छ सर्च बोयज अङ्क तालिकाको दोस्रो स्थानमा छ आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद